तपाईको व्यवहार उचित भएन। अब तपाई संरक्षक र नेताको नेतृत्व गर्ने ठाउँमा तपाई हुनुहुन्छ, तपाईले संरक्षण गर्नुस्, पार्टी भित्र उत्पन्न भएका समस्याहरू समाधान गर्न प्रयत्न गर्नुस्, हामी तपाईसित सँगै बसेर ती सबै समस्याहरूलाई समाधान गर्न, अन्तर्विरोधहरूलाई समाधान गर्नको पनि सहयोग गर्छौँ, म तपाईँको साथमा हुनेछु। यसको साथै मैले उहाँलाई अब तपाईँले तपाईँको नेतृत्वको सरकार अनि त्यसको समर्थनमा वामपन्थीहरू नआउने सरकार त्यसरी नचलाउनुहोस्, तपाईँले आह्वान गर्नुहोस् कि हामी फेरि पनि वामपन्थी सरकार दिन चाहन्छौँ। त्यस भएर नेपालका कम्युनिस्ट पार्टीहरू सबैसित म हार्दिक आह्वान गर्छु कि हामीसित वार्तामा आउनुहोस्, सँगै बसौँ र देशलाई अगाडि बढाउनुको निम्ति हातेमालो गरौँ भन्नुहोस्। र वामपन्थी सरकार बनाउने भने त्यसको मुख्य फेरि पनि मुख्य शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुनेछन्, र तपाईँले प्रचण्डलाई बोलाएर तुरुन्तै अनुरोध गर्नुहोस् हामी नयाँ सिराबाट अगाडि बढौँ। आजसम्म आज अगाडि गरिएका हाम्रा उचित अनुचित व्यवहारहरू, राम्रा व्यवहारहरू कायमै राखे पनि हुन्छ, शिक्षाले पनि हुन्छ, नराम्रा अनुचित जति व्यवहारहरू भए ती सबै एउटा बेरियर त्यसलाई कायम गरौँ, बटम लाइन एउटा निश्चित गरौँ, त्योभन्दा अगाडिका विषयहरूलाई आज हामी नउठौँ, अगाडि बढौँ भनेर त्यहाँ कुरा गर्नुहोस्। एमालेभित्रै अहिले समस्या देखियो, मुख्य व्यक्तिहरूलाई बोलाएर तपाईँले अनुरोध गर्नुहोस्, अत्यन्त सम्मानपूर्ण व्यवहार गर्नुहोस् र हामी अब फेरि एकताबद्ध भएर जान्छौँ। हामीले गर्नुपर्ने काम धेरै छन् र त्यो राष्ट्रिय जिम्मेवारी नेकपा एमालेको हो, त्यो एमालेको जिम्मेवारी हामीले एकताबद्ध भएर मात्र पुरा गर्न सक्छौँ। त्यस भएर तपाईँले यो आह्वान गर्नुहोस्, सुरु गर्नुहोस् भनेर मैले अनुरोध गरेँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा हामी हुँदा सुरु भए अन्तर्विरोध सुरु भएर अलग अलग किसिमले अगाडि बढेपछि पहिलो भेट हो उहाँहरूको, अहिले भर्खरै निष्कर्षहीन भन्न सकिँदैन, तर प्रयत्न सुरु भएको छ। त्यो प्रयत्नलाई अझ हार्दिकतापूर्वक अगाडि बढाउँदै एकै ठाउँमा बस्नको निम्ति कमरेड केपी ओलीले प्रयत्न गर्नुहुनेछ र एकता अभियानका हामी सबै सबै साथीहरू त्यो उहाँको प्रयत्नलाई सफल बनाउनको निम्ति हामी सहयोग गर्नेछौँ। त्यसै गरी कमरेड माधव नेपालको नेतृत्वमा रहेको समूह अहिले समानान्तर सङ्गठन निर्माण गर्ने र भिन्न किसिमले आफ्ना गतिविधिहरू अगाडि बढ्ने गरी गएको छ, उहाँहरूसित पनि हामीले अब एकताको प्रयत्नको निम्ति हामी सबै बसौँ अगाडि बढौँ भन्ने प्रस्ताव राखिनेछ। तर एउटा अवरोध कमरेड केपी ओलीले, अध्यक्ष कमरेड केपी ओलीले हटाउन तयार हुनुपर्छ, त्यो अस्ति मात्रै 28 गते फागुनको 28 गते उहाँले आयोजना गर्नुभएको केन्द्रीय कमिटीको नाममा उहाँको पक्षमा रहेकाहरू मात्रै केन्द्रीय कमिटीका सदस्यहरूको बैठक बसेर जे काम गर्नुभएको छ त्यो बैठकलाई अब हामी एकतामा रहेकाले पनि मान्दैनौँ, अरूले पनि मान्ने सवाल आउँदैन, किनकि त्यसले पार्टीको विधान उल्लङ्घन गरेको छ। त्यस भएर पार्टी विधान उल्लङ्घन गरेर गरिएका निर्णयहरू सबै फिर्ता लिन सक्नुभयो भने जति छिटो फिर्ता लिनुहुन्छ त्यति छिटो पार्टीलाई एकताबद्ध गर्न सकिनेछ र हामी सबै नेकपा एमालेमा प्रवेश गर्नेछौँ र हामी त्यसपछि फेरि एकता अभियान आवश्यकता पर्ने छैन र हामी सबै पार्टीका आआफ्नो ठाउँका जिम्मेवार व्यक्तिको रूपमा यो पार्टीलाई अगाडि बढाउनेछौँ। Thank you.